आफ्नो यात्राहरू सुरु गर्नुहोस् भन्न चाहन्छु। र आउनुहोस्, अब मैले भर्खरै मेरो स्लाइड सो गरेको छु। हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा सायद देख्नु भयो कि भएन। हाम्रो होस्ट सर त्यहाँ आएको छ, सर हेर्नुहोस् त, आयो सर? स्क्रिनमा देखिया छ? हजुर सर, एकदमै देखिएको छ। देखिया छ हैन? ल अब म मेरो आजको प्रस्तुति, मेरो आजको स्लाइड मेरो यहाँबाट सुरु गर्न गइरहेको छु है। हजुरले चाहिँ मेरो आवाज के कतिको सुन्नु भएको छ? नेटको समस्या चाहिँ नेपालमा थाहा भएको कुरो हो हैन। बेला बेलामा डिस्टर्ब पनि हुन्छ, आवाज पनि कटिन्छ हैन। त्यसकारण चाहिँ अलिकति मिलाएर पनि बुझ्नु हुन अनुरोध गर्दछु। अब थाहा छ त नेपालमा अब कहिले ल्यान्डको समस्या, नेटको समस्याहरू धेरै हुन्छ यहाँ। त्यसकारण चाहिँ अलिकति बुझ्न पनि 100% बुझ्न पनि गाह्रो पनि हुन्छ। ल ठिकै छ, अब म आजको प्रस्तुति दिन गइरहेको छु। आजको मेरो टपिक छ माइन्ड मेकअप एन्ड माइन्डसेट इन डिएक्सन। यसको अर्थ के हो भने हैन, हाम्रो स्पष्ट धारणा चाहिँ हुनुपर्छ डिएक्सनमा पहिले नै हैन। डिएक्सनमा हामी चाहिँ मेम्बर भइसकेपछि हामी के कुराहरू चाहिँ त्याग गरेर आइसकेपछि हाम्रो एकदमै माइन्डमा एकदम क्लियर भएर बस्नुपर्ने हुन्छ है। त्यसकारण चाहिँ धेरै कुराहरू यस्ता छन् जुन हामीले चाहिँ बारम्बार त्यसमा कोट्याइराख्ने, त्यसमा कम्प्लेन गरिराख्नु पर्ने हुँदैन। र चाहिँ यो आजको मेरो जुन स्लाइड छ नि, यो विशेष गरी चाहिँ 1 वर्ष पुरानो, 1 वर्षभन्दा बढी पुरानो साथीहरूलाई डेडिकेट गर्न चाहन्छु। खासै भर्खरै नयाँ जुन भएको साथीहरूले चाहिँ अलिकति बिर्स पाउनुहुन्न होला हैन। र नेपालभन्दा बाहिर हुनुभएको साथीहरू जहाँ सिस्टम छ डिएक्सनको, जहाँ एमएलएम छ, जहाँ चाहिँ प्रोडक्टको समस्या छैन। अहिले नेपालमा त सिस्टम पनि छैन, अहिले प्रोडक्ट्स पनि छैन, यहाँ हाहाकार छ। यतिखेर त नेपालमा डिएक्सन गर्न धेरै गाह्रो छ हैन। अब चाहिँ म विशेष गरी चाहिँ नेपालभन्दा बाहिर हुनुभएको मेम्बर साथीहरूलाई चाहिँ यो केही सन्देश दिन खोजिरहेको छु। सायद उहाँहरूलाई चाहिँ यसबाट पक्कै पनि केही लाभ मिल्नेछ भन्ने मैले आशा राखेको छु। माइन्ड मेकअप माइन्डसेट भनेको कस्तो भनेपछि अनुमान लाउनुस् कि अब चाहिँ हामी सुरुमा डिएक्सन मेम्बर हुँदाखेरि तपाईको अपलाइनले तपाईलाई भन्ने बित्तिकै तपाई जोइन गरेको चाहिँ होइन। हामीलाई पनि अपलाइनले कम्तीमा 3-4 महिना कुरेर 3-4 महिनासम्म तपाईलाई धाएर पढाउँदा पछि पल्ल तपाई डिएक्सनमा जोइन भएको हो। यसमा तपाई पनि म पनि जो कोही पनि सिधै चाहिँ यस भन्दैन डिएक्सनमा, केही समय लिन्छ। अपलाइनले चाहिँ भणाउँदा भन्दा बल्ल बिस्तारै मान्छे पोजिटिभ भइसकेपछि मात्रै मान्छेहरू डिएक्सनमा जोइन हुन्छ हैन। हामी सुरुमा जोइन गर्नुभन्दा अगाडि जति पनि डिएक्सन प्रतिको नेगेटिभिटी हुन्छ, जति पनि क्वेशनहरू हुन्छ, जति पनि कम्प्लेन हुन्छन्, जति गर्नुपर्ने हो सुरुमा धेरै भन्दा धेरै गर्नुस्, बरु ढिलै जोइन गर्नुस् डिएक्सन। तर जोइन गरिसकेपछि कम्प्लेन चाहिँ नगर्नुस् के, म त्यो भन्छु। यहाँ धेरै बानीको चाहिँ धेरै साथीभाइहरूको चाहिँ कम्प्लेन गर्ने बानी हुन्छ कि उहाँले आफ्नो बानी थाहा हुन्न। अब यसो भए कस्तो होला, यस्तो गर्दा के हुन्छ, उसले यस्तो गरौ, यसले प्रोडक्टले काम गरेन, बोनस कम आयो, कम्पनीले यस्तो गर्छ उस्तो गर्छ, विभिन्न किसिमको चाहिँ कम्प्लेनहरू हामी सुन्छौँ। यसै स्टार डायमन्ड पनि यो बानी हुन्छ हैन। यदि हाम्रो कम्प्लेन गर्ने बानी छ भने त्यो कम्प्लेन गर्ने बानीले हाम्रो डिएक्सनको यात्रा सफल हुँदैन साथीहरू। र अर्को कुरो के छ भनेपछि प्रोडक्टले काम गर्दैन भन्ने पनि मान्छेलाई डाउट हुन्छ। मान्छे एसए भइसकेको छ, स्टार रुबी भइसकेको छ, डायमन्ड भइसकेको छ, अझै पनि मान्छेले प्रोडक्टले काम गर्दैन कि हैन, प्रोडक्टमा क्वालिटी छैन कि भन्ने किसिमको मान्छेहरूले चाहिँ आफैले चाहिँ भ्रममा राखेर शङ्का गरेर मान्छे हिँडिरहेको पनि देख्छु। हामी डिएक्सनको मेम्बर भइसकेपछि, लिडर भइसकेपछि प्रोडक्ट प्रति शङ्का गर्नु हुँदैन, कम्प्लेन गर्नु हुँदैन। जति कम्प्लेन गर्नुपर्ने, जति शङ्का गर्नुपर्ने सुरुमै गरोस् के। तपाईँ यो भिजनमा छिरिसकेपछि, डिएक्सनको मिसनमा आइसकेपछि यसो भएन उसो भएन यसो भनेर चाहिँ त्यो नेगेटिभ कुरा गर्ने बित्तिकै तपाईँको ग्रुपमा असर पर्छ, तपाईँको मेम्बरमा असर पर्छ। त्यसैले हामी पहिला स्पष्ट हौँ कि डिएक्सन जोइन गर्ने हो भनेपछि सब कुरो यहाँ ठिक छ भन्नु पर्यो, सब कुरो यहाँ तपाईँलाई राम्रो लाग्नु पर्यो, प्रोडक्ट पनि काम गर्छ भन्नु पर्यो। र अर्को कुरो के छ भनेपछि डिएक्सन पनि एक किसिमको काम हो, यसमा पनि दुःख छ, यसमा पनि समय लाग्न सक्छ, यसमा पनि धेरै कुराहरू सहनु पर्ने पनि हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यस्तो दुःख डिएक्सनको यस्तो
यस्तो सहनुपर्ने कुराहरू हामीले केही समय मात्रै सहने हो। जिन्दगीमा चाहिँ जिन्दगीमा एउटै फन्डा के छ भनेपछि या त तपाईँले डिएक्सनमा 4-5 वर्ष यसरी दुःख गर्नुहोस् कि अबको 5 वर्षपछि तपाईँलाई चाहिँ जिन्दगीभरि सुखै सुख होस्, अथवा तपाईँले अहिलेको डिएक्सन तपाईँले गर्न दुःख तपाईँलाई लाग्छ भनेपछि तपाईँ डिएक्सनमा दुःख नगर्नुहोस्, तपाईँले जीवनभरि नै पैसाको अभावमा रोगमा तपाईँ चाहिँ जीवन बिताउनुहोस्। यो कुरा क्लियर छ कि यहाँ दुःख अहिले गर्यो भने डिएक्सनमा तपाईँलाई पछि सुख पक्कै पाउने हो। किनभने तपाईँले 4-5 वर्ष डिएक्सनमा दुःख गर्नुभयो भने तपाईँको सिस्टम राम्रो बनिहाल्छ। 5-6 वर्षपछि तपाईँको चाहिँ आफै तपाईँको चाहिँ इन्कम पनि हुन्छ, तपाईँ रोगबाट पनि मुक्त हुनुहुन्छ होइन। तपाईँलाई अहिले डिएक्सनमा झ्याउ लाग्छ, तपाईँले अहिले धेरै समस्या देख्नु भएको छ भने समस्या छ भन्दै बस्नुहोस्, समस्या छ भन्दै कुरा गर्दै गर्नुहोस्। त्यो समस्या तपाईँ लाइफभरि नै आउँछ, जिन्दगीभरि नै आउँछ। त्यसकारण चाहिँ हामीले यति स्पष्ट राखौँ, हामी माइन्ड मेकअप के गरौँ भनेपछि या त दुःख अहिले गर्ने हो या जिन्दगीभरि गर्ने हो। त्यसकारण चाहिँ हामीले केही कुराहरूमा चाहिँ स्पष्ट हुन माइन्डसेट राख्नको लागि जरुरी छ। र अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु। हजुरहरूले चाहिँ त्यो स्लाइड पनि हेर्नु होला। कतिपयलाई कता कता अझै केही भ्रम छ अझै पनि है, डिएक्सन अवैधानिक हो कि भन्ने मान्छेलाई पनि अझै कता कता मान्छेको मनमा शङ्का भइरहेको हुन्छ क्या। फेरि दिमागमा कता कता मान्छेको मानसपटलमा यो इलिगल पो हो कि, पछि गएर मलाई समस्या पो हुने हो कि, पछि गएर चाहिँ मलाई कसैले चाहिँ गाली पो गर्ने हो कि, पछि गएर मेरो पैसा फस्ने हो कि भन्ने किसिमका चाहिँ मान्छेले चाहिँ आफ्नो भ्रमलाई नै मान्छेले चाहिँ सत्य मानिरहेको हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो, डिएक्सन इलिगल होइन, यो छुट्टै खालको डाइरेक्ट सेलिङ बिजनेस हो। यसको विज्ञापन नभइसकेपछि कहीँ पनि देखिन्न, नदेखेपछि मान्छेलाई चाहिँ अविश्वास जस्तो लाग्ने हो। यो व्यवसाय भनेको चाहिँ डिएक्सन कम्पनीले तोकेको सेन्टरमा मात्रै सामान पाउँछ। अरू किराना पसल जस्तो सुपर मार्केट जस्तो चाहिँ दुनियाँको सामान जे पनि बेच्ने चिज होइन नि त डिएक्सन। डिएक्सन भनेको कम्पनीले निश्चित सेन्टरलाई मात्रै डिएक्सनको मात्रै सामान बेच्ने अथोरिटी दिएको हुन्छ। डिएक्सनको सेन्टरले अरू कम्पनीको सामान पनि बेच्न पाउँदैन। तर यो सिस्टम पनि बेग्लै, यो व्यवसाय पनि बेग्लै भएको कारणले चाहिँ मान्छेलाई काहीँ पनि देख्न पाउँदैन, नदेखेपछि मान्छेलाई अलिकति अविश्वास लाग्ने हो। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने यो खाली व्यवसायहरू भनेको चाहिँ डाइरेक्ट सेलिङ व्यवसायहरू हो। डाइरेक्ट सेलिङहरूको चाहिँ छुट्टै छाता सङ्गठन हुन्छ। जस्तै हामी मलेसियाबाट सुरु गरेको होइन, मलेसियामा डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसिया भन्ने छ, डिएसएएम छ। त्यो मलेसियामा त्यो डिएसएएम पनि डिएक्सन जस्तो थुप्रै कम्पनीहरूको सङ्गठन छ र डिएसएम मलेसियालाई चाहिँ माथि डब्लुएफडिएसए भन्ने छाता सङ्गठनको पनि माथिको बाउ वर्ल्ड डाइरेक्ट सेलिङ एसोसिएसनले पनि गाइड गरिरहेको हुन्छ। त्यो यो छुट्टै एउटा छाता सङ्गठनबाट हुँदै आएर बसेको कम्पनी हो। यो अरू ट्रेडिसनल जस्तो चाहिँ सुपर मार्केट जस्तो व्यवसाय होइन। त्यसकारण चाहिँ यो छुट्टै भएको कारणले चाहिँ हामीले बाहिर धेरै देख्न पाउँदैनौँ अनि हामीलाई अलिकति अविश्वास भएर मान्छेले भ्रम भइरहेको हुन्छ। त्यसकारण चाहिँ हामीलाई यसमा चाहिँ स्पष्ट हुनु पर्यो। नेक्स्ट भनेको चाहिँ कतिपय साथीहरूलाई अझै पनि नेपालमा डिएक्सन छैन, जति गर्ने मलेसियामै गर्ने हो, जति गर्ने बाहिरै गर्ने हो, नेपालमा त गर्न सकिँदैन भन्ने किसिमको भ्रमहरू भइरहेको हुन्छ। म पनि नेपालमै छु, सिस्टम छैन नेपालमा, 2 वर्ष भयो आएको होइन। मभन्दा पनि धेरै साथीहरू पनि आउनु भएको छ नेपालमा विदेशबाट। अधिकांशले डिएक्सन चाहिँ बाहिरबाट सुरुवात गरेर नेपालमा आउनु भएको हो। हुन त नेपालमा आएको त 16-17 वर्षभन्दा बढी भइसक्यो, नेपालमा सिस्टम नभएको 8 वर्ष भयो होइन। अब सिस्टम आउने तर्खरमा छ। हामीले के बुझ्नु पर्यो भने हामीलाई सिर्फ प्रोडक्ट खाने मान्छे चाहिने हो। नेपालीलाई डिएक्सनको कफी एकदम मन परेको छ, नेपालीलाई डिएक्सनको टुथपेस्ट एकदमै मन परेको छ, अरू सबै छोडिदिनुहोस्। हाम्रो प्रोडक्टको डिमान्ड छ भनेपछि कम्पनी जसरी पनि चल्छ के। त्यसकारण चाहिँ चिन्ता नगर्नुहोस्, नेपालमा डिएक्सन गर्न चाहिँ सजिलो छ, गर्न सकिन्छ, यहाँ गरिरहेको छ। नेपालमा नगर्ने मान्छेले चाहिँ मलेसिया पनि गर्दैन, कहीँ पनि गर्दैन। त्यसकारण चाहिँ यहाँ हुन्छ त्यहाँ हुँदैन भन्ने कुरा चाहिँ होइन। म नेपालमा आएको 2 वर्ष भयो, सिस्टम छैन, तर महिनैपछि बोनस आउँछ, पैसा आइरहेको छ, मिटिङ गरिरहेका छौँ, भइरहेको छ।
उतापट्टि कुरा काट्ने कुरा काटिरहेको छ, छोड्ने छोडिरहेको छ, नयाँ मान्छे आइरहेको छ। यस्तो हरेक व्यवसायमा हुन्छ के। कुनै पनि व्यवसायमा तपाईँको चाहिँ फेल्ने मान्छे धेरै हुन्छ, छोड्ने मान्छे धेरै हुन्छ, कुरा काट्ने मान्छे धेरै नै हुन्छ र गर्ने मान्छे थोरै नै हुन्छ। त्यस्तै डिएक्सन पनि त्यही हो। यो व्यवसाय पनि तपाईँ जहाँ गए पनि तपाईँलाई चाहिँ गर्ने मान्छे थोरै नै भेट्नुहुन्छ, कुरा काट्ने नगर्ने मान्छे धेरै नै हुन्छ के। हामीले कसले छोड कसले साथ दिन्छ भन्ने कुरामा ध्यान दिने होइन कि जसले साथ दिन्छ, जसले डिएक्सनलाई सपोर्ट गर्छ त्यसलाई मात्र फोकस गर्नुहोस्। हामी जिन्दगी डिएक्सन गर्न सजिलो हुने हो। अब एकछिनलाई मानुस् नेपालमा सिस्टम छैन। अब कम्पनीले पहिलेदेखि नै आजभन्दा कम्पनी स्थापना हुनुभन्दा अगाडि नै वान वर्ल्ड वान मार्केट लगाएको छ नि त। अब के अरे सिस्टम डिएक्सन भनेको वान वर्ल्ड वान मार्केट हो। संसार नै हाम्रो एउटा बजार हो त। कम्पनीले पहिलेदेखि नै विभिन्न देशमा राजनीतिक समस्याहरू आउँछ, फाइनेन्सियल क्राइसिस हुन सक्छ, कम्पनीहरू विभिन्न क्षेत्रमा चाहिँ समस्या पर्न सक्छ भनेर नै वान वर्ल्ड वान मार्केटको सिस्टम ल्याएको हो के। ताकि एउटा देशमा समस्या भए पनि अर्को देशको सेल्सले कभर गर्छ। एउटा कुनै क्षेत्र पुरै एरिया नै कम्पनीलाई समस्या भए पनि अर्को एरियाकोले चाहिँ कम्पनी धानिरहेको हुन्छ। त्यसकारण चाहिँ जुन नेपालमा समस्या छ डिएक्सनको सिस्टम नभएको, यस्तो खाले समस्या त डिएक्सन कम्पनीले धेरै भोगिसक्यो, धेरै देखिसक्यो। सबै देशमा चाहिँ यो सङ्घर्ष गर्दै गर्दै मिलिरहेको चाहिँ भइरहेको छ। त्यसकारण चाहिँ नेपालमा केही पनि समस्या छैन। चाहना हुने मान्छेले चाहिँ नेपालमा मजाले गर्न सक्छ। मेन भनेको चाहिँ प्रोडक्टको डिमान्ड हो कि। आज पनि मैले 5 वटा कफी बेचेको, आज पनि कति मान्छेले मागेको चाहिँ टुथपेस्ट, मसँग प्रोडक्टै छैन। यहाँ प्रोडक्ट कति पाउन कति गाह्रो छ। त्यही भएर जहाँसम्म चाहिँ प्रोडक्टको डिमान्ड हुन्छ नि तबसम्म कम्पनीलाई केही पनि हुँदैन साथीभाइहरू है त। अब नेक्स्ट, अब यसमा चाहिँ कतिलाई के भ्रम छ भने चाहिँ अफलाइनलाई मात्रै फाइदा हुन्छ। अब यो डिएक्सन भनेको चाहिँ नेटवर्क रहेछ, यो चाहिँ एमएलएम भन्छन्। अब हामी त नयाँ मान्छे भयो, जति हामीले दुःख गर्छौँ सर्लक्कै फाइदा चाहिँ अफलाइनले लान्छ, अब अफलाइनले लान्छ। सर्लक्कै फाइदा चाहिँ माथिकोलाई फाइदा हुन्छ भन्ने किसिमको पनि भ्रम पालेको हुन्छन् कतिपय एसएहरूले, कतिपय नयाँ मेम्बर साथीभाइहरूले। हामीले के बुझौँ भने डिएक्सन भनेको प्रोडक्ट सेल्स र सर्भिसको बिजनेस हो। यो मान्छे बनाउने खेल होइन। मान्छेको टाउको आधारमा आम्दानी हुँदैन। डिएक्सनमा पदले पनि पैसा आउँदैन। त्यही भएर चाहिँ तपाईँ कति छिटो आउनुभयो कति ढिलो आउनु कुनै फरक पर्दैन। तपाईँको सिर्फ कम्पनीले सेल्स हेर्ने हो। एसए स्टार रुबी जो भए पनि डायमन्ड भन्दा पनि बढी पैसा पाउन सक्छ डिएक्सनमा। त्यही भएर तपाईँले गरेको दुःख अफलाइनमा जाने होइन, तपाईँले नै पाउने हो। त्यही भएर चाहिँ डिएक्सन भनेको चाहिँ अरू जस्तो यो पुरा मान्छे टाउको पुरा चेन बनाउने सिस्टम चाहिँ होइन। यो सिर्फ प्रोडक्ट सेल्स मात्रै व्यवसाय हो। त्यसकारण चाहिँ हामीले के भ्रम नपालौँ भने तपाईँले सेल्स गरेको, तपाईँले सामान किनेको चाहिँ दुःखले चाहिँ अफलाइनलाई मात्रै फाइदा हुन्छ भने नसोचौँ। तपाईँले नै पिबी पाएको हुन्छ, तपाईँले नै बोनस पाउने हो। त्यही भएर चाहिँ डिएक्सनमा चाहिँ अफलाइनलाई चाहिँ फाइदा धेरै भएको चाहिँ हुँदैन। अब म नेक्स्टमा जान चाहन्छु। कतिपयले के भन्नुहुन्छ, प्रोडक्ट त राम्रै हो तर पैसा कमाइ चाहिँ हुँदैन भन्नुहुन्छ कि। फेरि पैसा कमाउन त सकिँदैन। प्रोडक्ट त अब अर्ग्यानिक प्रोडक्ट हो, अल्कालाइन हो, राम्रो छ, हेल्थको लागि खाँदा त ठिकै हो, पैसा कमाउन सकिन्न भन्छ कतिपय साथीभाइहरूले। अब पैसा कमाउन सकिन्न भनेर मान्छेलाई चाहिँ खासै वास्ता गरिरहेको हुँदैन। तर हामीले के बुझ्नु पर्यो, जहाँ प्रोडक्ट सेल्स हुन्छ नि त्यही नै पैसा हुन्छ नि त। अब हामी राम्रो छ पनि भन्ने, पैसा कमाइ छैन पनि भन्ने कसरी हुन्छ। सेल्स हुने बित्तिकै पिबी आउँछ, पिबी आएपछि त बोनस आइहाल्छ त। हामीले अलिकति तपाईँको चाहिँ लिडरसिपको तपाईँलाई ट्रेनिङ पुगेन भने यस्तो फिल पाउनु, यस्तो फिल हुने हो होइन। त्यही भएर हामीले बारम्बार मिटिङमा बस्नुपर्ने हुन्छ। मिटिङमा चार्जिङ भइरह्यो, मोटिभेसन लिइरह्यो भने प्रोडक्ट सेल्स कसरी गर्ने, कुन माइन्डसेट भएको मान्छेलाई चाहिँ कसरी भन्ने कुरा तपाईँको अलिकति नलेज लिनुभयो भने तपाईँको प्रोडक्ट सेल्स अवश्य पनि हुन्छ। एउटा सिम्पल हामीले चाहिँ थट के बुझौँ भने यदि तपाईँ र मलाई डिएक्सनको कफी, टुथपेस्ट, साबुन मनपर्छ भनेपछि अरूलाई पनि मनपर्छ के, त्यो त स्पष्ट छ त। अनि आरजिजिएल, स्पारुला, के अरे मोरेन्जीहरू चाहिँ हामीले खाएर आफ्नो शरीरमा कुनै किसिमको परिवर्तन देखेको छ भने यसले प्रोडक्टले पक्कै मेरो शरीरमा काम गरेको छ भने विश्वास भइसकेपछि त
अरूको शरीरमा त काम गर्छ त। त्यही भएर चाहिँ यही विश्वासलाई नै हामीले व्यापारमा कन्भर्ट गर्ने हो। त्यसकारण चाहिँ प्रोडक्ट सेल्स हुने बित्तिकै पैसाको कमाइ चाहिँ स्योर सुरु हुन्छ। यतिमा पनि हामीलाई सन्तुष्ट जवाब लाग्दैन भनेपछि तपाईँ हामीहरूले कम्तीमा 10-12 वर्ष अगाडिदेखि डिएक्सन गरेको साथीभाइहरूको लाइफस्टाइल हेर्नुहोस् होइन। अहिले भर्खरको त नहेर्नुहोस् होइन, कम्तीमा 9-10 वर्ष पुरानो डिएक्सन डायमन्ड सरहरूको तपाईँहरूले लाइफस्टाइल हेर्नुहोस्। यही डिएक्सनकै बोनसबाट उहाँको घर चलेको छ, गाडी किनेका छन्, विभिन्न ठाउँमा अफिस छ, देश विदेश घुमेका छन्। त कहाँबाट आउँछ त यत्रो पैसा भनेपछि चाहिँ यही सिस्टमबाट त हो नि। त्यही भएर चाहिँ पैसा कमाइ छ किन नहुने, तर चाहिँ हामीले सही ट्रेनिङ नपाइसकेपछि अलिकति हिम्मत गर्ने चाहिँ तपाईँको आत्मविश्वास नभएको मात्र हो। तपाईँलाई सही ट्रेनिङ भयो भने जसले पनि डिएक्सनमा पैसा कमाउन सक्छ। अब नेक्स्टमा जान चाहन्छु। कतिपयलाई लाग्छ कि फुल टाइम नै दिनुपर्छ। हामीलाई के लाग्छ भनेपछि अब म त कम्पनीमा काम गर्ने मान्छे, 12 घन्टे ड्युटी गर्नुपर्छ, सुत्नुपर्छ, खाना पकाउनुपर्छ, लुगा धुनुपर्छ, टाइमै हुँदैन भन्नुहुन्छ कि कति साथीहरूले। म के भन्छु भने भगवानले दिएको सबैले 24 घन्टा हो। अब हामी पनि मलेसियाबाटै सुरु गऱ्यौँ, हामी नै पहिला ड्युटी गरेको। मेरो अपलाइनले पनि ड्युटी गर्थ्यो, सबैले ड्युटी गर्थ्यो होइन, सबैले लुगा धुन्थे, सबैले चाहिँ सुत्थे, उहाँले जसै पनि डिएक्सन गर्नुहुन्थ्यो होइन। अब पहिला हेर्नुहोस्, न फेसबुक हुन्थ्यो, न मिटिङ हुन्थ्यो, न किताब थियो, न होटलमा मिटिङ, केही पनि। पहिला झन् कति दुःख थियो डिएक्सन। त्यतिखेर चाहिँ फोनमा पनि पैसा कति खर्च हुन्थ्यो। आजभोलि त फोनमा पनि पैसा खर्च हुँदैन, मेसेन्जर कलबाट कति पैसा जोगिया छ, फेसबुकको माध्यमबाट मान्छेलाई कति छिटो साथीहरूसँग जोइन हुन पाउँछौँ हामीहरू चाहिँ। दुःख त पहिला पो थियो त, अहिले त सजिलो पो छ त झन्। र फुल टाइम दिनुपर्छ भन्ने कुरो होइन कि, डिएक्सन भनेको पार्ट टाइम काम नै हो। तपाईँको मेन काम भनेको तपाईँको ड्युटी नै हो होइन। एक्जाम्पल, दिनमा 24 घन्टा छ भने 12 घन्टा ड्युटी पो होइन। हामीसँग कति बच्यो? 12 घन्टा बच्यो। 12 घन्टामा एकछिन मान तपाईँ चाहिँ 8 घन्टै सुत्नुहोस्, कति टाइम बच्यो? 4 घन्टा। 4 घन्टामा 1 घन्टा खानुहोस्, 1 घन्टा तपाईँ टोयलेटमा बस्नुहोस्, 2 घन्टा बस्यो, 1 घन्टा तपाईँ चाहिँ जेसै गर्नु, लास्टमा जति गरे पनि दिनमा आधी घन्टा टाइम जसको पनि बच्छ के, त्यही आधी घन्टा टाइम प्रत्येक दिन तपाईँले चाहिँ आफ्नो अपडेट के छ, तपाईँको आइडी कहाँ छ, तपाईँको सिएसएस हेर्नुहोस्, अपलाइनसँग कन्ट्याक्ट राख्नुहोस्, तपाईँको युट्युबमा गएर चाहिँ केही भिडियोहरू हेर्नुभयो। यसरी तपाईँ प्रत्येक दिन 15 मिनट, 20 मिनट, 30 मिनट तपाईँ समय दिनुभयो भने तपाईँको आफसे आप तपाईँको दिमागमा चाहिँ डिएक्सन प्रति तपाईँको पोजिटिभिटी बढ्दै जान्छ, मनोबल बढ्दै जान्छ, चासो बढ्दै जान्छ। अनि तपाईँलाई बल्ल डिएक्सन गर्ने तपाईँको चाहिँ आत्मविश्वास बढ्ने हो के। मैले अघि नै भनिसकेँ, डिएक्सन भनेको एउटा राम्रो हेबिट हो। यसमा डिसिप्लिन चाहिन्छ, यसमा अलिकति नलेज चाहिन्छ। हामीले प्रत्येक दिन अलि लगानी गर्दै गयो भने तपाईँको यो राम्रो लगानी गर्ने बानीले पछि गएर तपाईँको राम्रो एउटा चाहिँ मनोबल, आत्मविश्वास बढ्ने हो। म फेरि नेक्स्टमा जान चाहन्छु। कतिपय साथीहरूले के भन्नुहुन्छ भने डाक्टर लिम्सुजिन हुन्जेल मात्रै हो, अर्थात् हाम्रो चाहिँ जुन डिएक्सनको मालिक हुनुहुन्छ सिइओ डाक्टर लिम्सुजिन, उहाँ हुन्जेलसम्म चाहिँ डिएक्सन कम्पनी चल्छ, त्यसपछि कम्पनी चाहिँ भताभुङ्गो होला भनेर मान्छेले चाहिँ विभिन्न शङ्का राखेर मान्छेहरूले चाहिँ डिएक्सन खुलेर नगर्ने, खुलेर नबोल्ने, चुप लाएर बस्ने पनि गरेको मैले देखेको छु। हामीले के बुझ्नु पर्यो भने सुरुमा कम्पनी स्थापना गर्न धेरै नै गाह्रो हुन्छ। जब त्यो आइडिया निस्किसकेपछि, तपाईको कम्पनी स्थापित भइसकेपछि हरेक कम्पनीको चाहिँ सञ्चालक समिति हुन्छ। डाक्टर लिम उहाँ चाहिँ फिजिकल्ली चाहिँ अहिले त बुढो भइसक्नु भयो, अबको 10-15 वर्षपछि, अब 20 वर्षपछि उहाँ दुनियाँमा रहे पनि नरहे पनि समिति चाहिँ हुन्छ के। कम्पनीलाई के असर पर्दैन, कम्पनीले विश्वभरिमा ठाउँमा चाहिँ कम्पनी खडा गरिसकेको छ। यसको मेकानिजम, यसको चाहिँ प्लान्टेसन, यसको चाहिँ आइडियाहरू, डिस्ट्रिब्युसन, सबै मेथडहरू कम्पनी भित्रको डाइरेक्टर सबैले सिकिसकेको छ। त्यसकारण चाहिँ कम्पनीको मालिक नहुँदैमा चाहिँ कम्पनीलाई असर पर्ने होइन। मेन इस्टाब्लिस भइसकेपछि, मेन कम्पनीको आइडिया सबैको थाहा भइसकेपछि कम्पनी एकदम सजिलो गरी चलिहाल्छ। त्यसकारण चाहिँ डाक्टर लिम हाम्रो चाहिँ मालिक व्यक्तिगत रूपमा, फिजिकल रूपमा संसारमा रहे पनि नरहे पनि तपाईँ हामीले कुनै असर पर्ने चाहिँ होइन। तपाईँ हामीले सिर्फ आफ्नो चाहिँ फोकस
राख्नुपर्ने जरुरी हुन्छ। त्यो भएर चाहिँ मैले खास यो कुरा किन भनिरहेको छु भने हाम्रो माइन्ड तपाईँको मेकअप गर्नुहोस् के, तपाईँको माइन्डसेट क्लियर राख्नु पर्यो, स्पष्ट हुनुहोस् कि विभिन्न कुराले तपाईँको शङ्का राखेर, तपाईँको मनमा शङ्का राखेर, माइन्डमा तपाईँको त्यो किसिमको नेगेटिभ थट राखेर डिरेक्सन अगाडि गर्न जानुभयो भने तपाईँको आवाजमा त्यो दम आउँदैन, तपाईँको भोइसमा कन्फिडेन्स देखिँदैन, तपाईँको आँखामा त्यो किसिमको कन्फिडेन्स देखिँदैन। अनि कन्फिडेन्स नदेखिसकेपछि सुन्ने मेम्बरले तपाईँलाई पत्ताउँदैन कि फेरि सुन्ने मान्छेले चाहिँ हामीलाई वास्ता गर्दैन। हाम्रो आवाजमा हाम्रो चाहिँ आँखामा त्यो किसिमको कन्फिडेन्स देखिनको लागि हाम्रो मन चाहिँ शान्त हुनुपर्छ, हाम्रो माइन्ड पनि शान्त हुनुपर्ने हुन्छ। हामीले त्यो किसिमको शङ्का राखेर चाहिँ बस्यो भने धेरै गाह्रो हुन्छ। त्यसकारण चाहिँ के कुराहरू हामीले चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुराहरू मैले यहाँदेखि चाहिँ देखाएको थिएँ, सायद तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। र अब अहिले चाहिँ यो जुम मिटिङको अब टाइम सकिन लागेको छ। अब यसपछि फेरि पनि नेक्स्ट सेसनमा यही लिङ्क र पासवर्डमा फेरि पनि